यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी एमालेका नेता शेरबहादुर तामाङ हुनुहुन्छ। शेरबहादुरजी हजुर नमस्कार। तपाईलाई नेपाली भाषामा नेपाली जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रममा स्वागत गर्न चाहन्छु। शुभ बिहान। अब एमालेको महाधिवेशनको तयारी कस्तो छ, कहाँ पुग्यो भन्नुहोस् अब जनतालाई। हामी महाधिवेशनको अहिले प्रतिनिधि छनौटको प्रक्रियामा छौँ। लगभग प्रतिनिधि छनौट चाहिँ हाम्रो 90% भन्दा बढी प्रतिनिधि छनौट भइसकेका छन् र केही जिल्लाहरूमा सहमति प्रयत्न गर्ने क्रममा अलिकति बाँकी भएको हुनाले अब त्यो पनि हामीले 30 गतेसम्म सबै सम्पन्न गर्ने गरी अगाडि बढेका छौँ। 30 गतेसम्म सबै कुरा हुन्छ, सम्पन्न हुन्छ। अन्य प्राविधिक पाटोहरू सबै अब अगाडि बढेको छ। हामीले महाधिवेशन स्थलको निर्माण, त्यसको चाहिँ बन्द सत्र स्थलको चाहिँ निर्माण, यो सबै प्रक्रियाहरू अब अगाडि बढेको छ र महाधिवेशनको लागि गर्नुपर्ने अन्य प्राविधिक पाटोहरूदेखि लिएर प्रतिनिधि छनौटका कामहरू सबै चाहिँ सुचारू ढङ्गले अगाडि बढिरहेको छ। उद्घाटन कसरी हुँदैछ? कति लाख मान्छेले आउँदै हुनुहुन्छ चितवनमा? उद्घाटन नारायणीको किनारमा गर्छौँ र त्यहाँ अब हाम्रो 5 लाख जनतालाई लगेर हामीले त्यो चाहिँ उद्घाटन गर्ने हाम्रो कार्यक्रम हो र त्यो सम्बन्धी सम्पूर्ण जनपरिचालन सम्बन्धी तयारीहरू चलिरहेको छ र हामीले चाहिँ उद्घाटन सम्पन्न भए पश्चात हामीले तुरुन्तै फेरि सौरामा चाहिँ बन्द सत्र गर्ने गरी सम्पूर्ण तयारी सुरु भएको छ। होइन, तपाईँलाई थाहा छ 5 लाख मान्छे कहाँबाट आउँछ भने चितवनमा? हामीले त्यो तयारी गरेका छौँ। हाम्रो आफ्नो आन्तरिक व्यवस्थापन, आन्तरिक सङ्गठन सबै परिचालन गरेर त्यो सम्बन्धी सम्पूर्ण तयारी पुरा भएको छ। त्यसो यस पटक चितवनमा 5 लाख मान्छे आउँछ? हजुर, हामीले यही तयारीका साथ अगाडि बढेका छौँ। अब नेतृत्व चयन कसरी गर्नुहुन्छ? अध्यक्ष को हो? अध्यक्ष केपी ओली। अनि वरिष्ठ उपाध्यक्ष को हो? अब अन्य कुरामा अब हामीले पार्टीको महाधिवेशनभित्रै अहिले नै अब यो हुन्छ भनेर हामी जान सक्दैनौँ, किनभने महाधिवेशन नेतृत्व चयनकै लागि महाधिवेशन हो। त्यसो भएको हुनाले अन्य नेतृत्वको बारेमा महाधिवेशन स्थलमै गएर छलफल हुन्छ। त्यसो केपी शर्मा ओलीको नेतृत्वमा एमाले अगाडि बढ्छ? हाम्रो पार्टीभित्र अहिले सर्वसम्मत रूपमा केपी ओलीकै अगुवाईमा पार्टी अगाडि बढ्ने कुरा हाम्रो चाहिँ लगभग सबै कार्यकर्ताको मनोविज्ञान त्यस्तै छ र सिँगै नेपालले, राष्ट्रले पनि र केपी ओलीको एउटा आवश्यकता महसुस गरिरहेको बेलामा केपी ओली जतिको व्यक्तित्व नेकपा एमाले पाएको छ, यही हाम्रो लागि गर्वको विषय हो। त्यसो एमालेमा वरिष्ठ उपाध्यक्षमा 3 जनाको चाहिँ नाम बाहिर आएको छ। ईश्वर पोखरेल, सुभाष नेवाङ, रामबहादुर थापा बादल। को होला भन्नुहोस् त? यो चाहिँ अब अहिले नै हामीले यही हुन्छ भन्ने स्थिति छैन, तर पनि अब त्यो पार्टीभित्र समझदारीपूर्ण तरिकाले हामीले लगभग सबै पदहरू र केन्द्रीय कमिटीसँगै पनि सर्वसम्मति गर्नेतर्फ अगाडि बढ्न सक्छ। महासचिव को बन्दैछ? अब ईश्वर पोखरेल त बन्न पाउनुहुन्न। ठिक छ, यसको बारेमा पनि अब महाधिवेशनै नेतृत्व चयनको महाधिवेशन भएको हुनाले यो सम्बन्धी छलफल गर्ने अधिकार कार्यकर्तालाई रहन्छ। त्यसो भएको हुनाले हामीले महाधिवेशन स्थलमै धेरै कुराहरूको छिनोफानो हुन्छ। अनि उपाध्यक्ष को बन्दैछ, सचिव को बन्दैछ, बताउनुहोस् न। होइन, मैले अघि नै भनिहालेँ नि, महाधिवेशन नेतृत्व चयनको महाधिवेशन भएको हुनाले धेरै आकाङ्क्षीहरू हुन सक्छन् र ती आकाङ्क्षीहरूको बीचबाट अब सम्भव भए पार्टीले सर्वसम्मति गर्ने प्रयत्न गर्छ र यदि सर्वसम्मति हुन सकेन भने निर्वाचन नै हो, निर्वाचनद्वारै हामी नेतृत्व चयन गर्छौँ। त्यसो भएको हुनाले अब यसमा अहिले नै यो हुन्छ भन्यो भने त महाधिवेशन गर्नै परेन। महाधिवेशन नै तपाईँको चाहिँ यो चाहिँ नेतृत्व चयनको महाधिवेशन भएको हुनाले यो त नेतृत्व कार्यकर्ताले चयन गर्न पाउने अधिकार राख्छ र त्यसैले अहिले नै अब यो हुने भन्ने हो भने हामीले महाधिवेशनमा धेरै छलफल गर्नुपर्ने स्थिति पनि बन्दैन होला। त्यसैले महाधिवेशन नै हो, यसमा चाहिँ अब टुङ्गो लाग्छ र हामी सर्वसहमति नेतृत्व चयन गर्नेतर्फ अगाडि बढ्छौँ। त्यसो भए मलाई बताउनुहोस्, अब तपाईँको पार्टीको महाधिवेशन हुनुभएको छ, माधव नेपाललाई निम्तो दिने कि नदिने? हामी अहिलेलाई उहाँलाई निम्तो हुँदैन। किन हुँदैन, के कारणले? होइन, हामीले जुन प्रक्रियाबाट त्यो पार्टी गठन भएको हो त्यो प्रक्रियाप्रति हाम्रो असहमति छ। त्यसो भएको हुनाले अब पार्टी गठन हुनु आफैमा कुनै फरक पर्दैन, गठन हुनसक्छ, पार्टीहरू गठन विघटन हुन सक्छन्, तर जुन प्रक्रियाद्वारा त्यो पार्टी गठन भएको छ त्यो प्रक्रियाप्रति हाम्रो असहमति छ। त्यसैले त्यो प्रक्रियाको बारेमा प्रश्न नभइकन
उहाँको पार्टीसँग हाम्रो चाहिँ अहिले सहकार्य वा कुनै अगाडि बढ्दैन। मलाई के बताउनुहोस् भन्दाखेरि शेरबहादुर तामाङजी, अदालतको विवादमा एमाले मौन छ किन? तपाईँ त कानुन मन्त्री भइसकेका व्यक्ति। त्यही अदालतकै कारणले हामी अहिले बाहिर छौँ, सरकारभन्दा बाहिर छौँ र सोही अदालतमा सोही विषयलाई लिएर अहिले भाँडभैलो सुरु भएको छ र अदालत चाहिँ वास्तवमा एउटा यति निष्पक्ष, स्वच्छ, पारदर्शी र जनमुखी हुनुपर्दछ र यो कुरामा हाम्रो सधैँभरि हामी अदालतलाई त्यो ढङ्गले अगाडि बढाउने कुरामा हाम्रो सधैँभरि मत रहन्छ। हामी सधैँभरि त्यही ढङ्गले अगाडि बढ्छौँ। त्यसैले अदालतलाई अनावश्यक ढङ्गले मुस्ने, अनावश्यक ढङ्गले हस्तक्षेप गर्ने जुन हिजोदेखिको सुरु भयो कि राजनीतिक विषयहरूमा फैसला गराउनको लागि सेटिङ गर्ने भने यस्तो खालको जुन प्रक्रिया देखा पर्यो, त्यसले यसको अन्त्यको लागि हामी निरन्तर लाग्छौँ र त्यो अन्त्य पनि गर्छौँ। फेरि पनि तपाईँको त्यो अदालतलाई एउटा चाहिँ जनमुखी अदालत र एउटा स्वच्छ निष्पक्ष अदालत बनाउनको लागि हामी निरन्तर लाग्छौँ। त्यसैले अहिलेको व्यक्तिको बारेमा अथवा कुन विषयको बारेमा हामीले अदालतकै मर्यादाभित्र रहेर हेर्छौँ र अदालतलाई बाहिरबाट हस्तक्षेप गर्नुपर्छ, अन्य राजनीतिक दलले जस्तो सेटिङ गरी राजनीतिक विषयमा मुद्दा फैसला गराउनुपर्छ भन्ने मान्यता हामी राख्दैनौँ। अब तपाईँलाई थाहा छ जस्तो बार वार पारको लडाइँमा छ, नेपाल बारले भनेको छ प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ। अब हो उहाँको बारेमा प्रश्न उठाएको छ भने सिङ्गै न्यायालयको बारेमा प्रश्न उठाएको छ। अहिले त्यसो प्रधान न्यायाधीशलाई मात्रै हटाउने पक्षमा एमाले छैन। सिङ्गै न्यायालयलाई कसरी चाहिँ यसलाई त्यही स्वच्छ एउटा चाहिँ जनमुखी न्यायालय बनाउने हो। सिङ्गै न्यायालय आज जुन खालको चाहिँ अवस्थामा छ, सिङ्गै न्यायालयको बारेमा प्रश्न उठाएको छ। कुनै पदाधिकारी वा कुनै कसैलाई चाहिँ हटाएर समस्या समाधान हुने भए यो एउटा सामान्य एउटा चाहिँ सिटामोल खाए जस्तो मात्रै हुन्छ। खास गरी आज सिङ्गै न्यायालय माथि नै प्रश्न उठेको छ, न्याय क्षेत्रमाथि नै प्रश्न उठेको छ। आज जो साथीहरू हडतालमा गइराख्नु भएको छ उहाँहरूमाथि पनि प्रश्न छ, किनभने न्याय क्षेत्रमा आज जसरी तपाईँको चाहिँ न्याय जनताको पहुँचभन्दा बाहिर गइरहेको छ, न्याय अत्यन्त महँगो भइरहेको छ, जनताले चाहिँ न्याय पाइरहेको छैन, आज पेशी तोकिरहेका छैनन्, पेशीमा न्यायाधीशहरू बसिरहेका छैनन्, जनताको न्याय पाउने हकलाई वञ्चित गरिरहेको छ, यो कुराको प्रश्न त उठ्छ नि त। त्यसो भएको हुनाले यो सबै चिजहरूको चाहिँ छिनोफानो गरेर सिङ्गै न्याय क्षेत्रलाई कसरी यसलाई चाहिँ अब जनमुखी बनाउने, कसरी यो जुन आज न्याय चाहिँ जनताको पहुँचबाट टाढा पुगिरहेको छ र यो कुरालाई यो पुर्याउने कुरामा के कोही एकजना पदाधिकारीको मात्र जिम्मेवारी हुन्छ होला र? त्यसो भएको हुनाले सिङ्गै न्याय क्षेत्रलाई हामीले चाहिँ सुधार्नुपर्छ र हामी त के चाहिरहेका छौँ भने आज न्यायालयका न्यायाधीशहरू मात्र होइन, न्याय क्षेत्रका सबै मान्छेहरूको जो न्याय क्षेत्रमा काम गर्छन् उहाँहरूको पारदर्शिताको कुरा प्रमुख कुरा हो। जस्तो न्यायालयका न्यायाधीशहरू रिटायरमेन्ट पछि पनि उहाँहरूको चाहिँ सम्पत्ति विवरणमाथि चाहिँ प्रश्न उठ्न नपाइने जुन संवैधानिक व्यवस्था गरेका छ, मूल जड यही हो। यही जडमा टेकेर अराजकता सिर्जना भएको छ, जे गरे पनि हुन्छ भन्ने सिर्जना भएको छ, जनताबाट जति असुले पनि हुन्छ भन्ने सिर्जना भएको छ। कतिपय न्याय माग्न अदालतमा जाँदाखेरि अब आरोप लाउन म चाहन्न, तर पनि तपाईँको चाहिँ हाम्रा न्याय क्षेत्रकै धेरै साथीहरू बिचौलिया बनेर चाहिँ अनि त्यसपछि न्यायाधीशहरूलाई दूषित बनाउने काममा त लागेकै देखियो नि त। अहिलेको यो परिघटनामा त बोलेकै छन् साथीहरूले। त्यसो भएको हुनाले त्यो क्षेत्रलाई पारदर्शी बनाउने हो र कानुनमा संविधानमा परिवर्तन गर्ने हो र त्यो संविधानमा परिवर्तन गर्न एमालेलाई नेपाली जनताले दुईटाइ दिनेछ। होइन, तपाईँलाई थाहा छ जस्तो अहिले बारले भनेको छ, पहिला चोडेन्द्र शमशेरको कुरा आएको छ, उहाँले राजीनामा दिनुपर्छ, अरू न्यायाधीशको बारेमा एमाले बोल्न मिल्दैन। अब नेकपा एमाले राजनीतिक पार्टीलाई अब बोल्न मिल्ने र नमिल्ने कुरा सिकाउने कुनै एउटा संस्था हुन सक्छ। नेपाल बारको भनाइ के छ भन्दाखेरि अरू न्यायाधीशको बारे अहिले कुरै नगर्नुहोस्। ठिक छ, उहाँहरूको के कुरामा सेटिङ मिलेन, अब त्यो त सेटिङ भएको कुरा उहाँहरूले अब बताइ नै सक्नु भएको छ। अब यसको त इतिहासमा छानबिन हुन्छ, हेर्नुहोस्। अब यो सबै कुराको को कति पानीमा छ भनेर म भन्न सक्नुपर्छ अहिले, अनि कसैलाई दोष लगाएर अनि आफू मात्रै हुन्किने। मैले भने सिङ्गै न्याय क्षेत्रको आज जुन दूषित भएको छ, न्याय क्षेत्रको सुदृढीकरण जरुरी छ। न्याय क्षेत्रको सुदृढीकरण गर्नको लागि सबभन्दा पहिला संविधानमा रहेको न्यायाधीशहरूको सम्पत्ति विवरण छानबिन गर्ने र उनीहरूको रिटायरमेन्ट पछि पनि छानबिन गर्न नपाउने, त्यो प्रश्न उठाउन नपाउने जुन संवैधानिक व्यवस्था छ, यसलाई हटाएर
त्यो विषयलाई, त्यो संविधानको त्यो प्रावधानलाई हटाउन साथ न्याय क्षेत्र वास्तवमा एक हिसाबले त्यसको मर्यादामा आउँछ। त्यसैले आज न्याय क्षेत्र चाहिँ दूषित हुने कुरामा, न्याय क्षेत्र यो भाँड भैलो हुने कुरामा कुनै एकजना मात्र, राजनीतिक दल पनि दोषी छन्, दलका नेताहरू दोषी छन्। आज तपाईँको चाहिँ कुनै पदाधिकारी माथि प्रश्न उठाएर मात्र होइन, त्यो पदाधिकारीलाई त्यो ठाउँमा पुर्याउने, त्यो ठाउँमा फैसला गर्नको लागि चाहिँ होइन, राजनीतिक क्षेत्रको चाहिँ फैसला गर्न लगाउने आज चाहिँ 5 दलीय गठबन्धनका नेताजीहरू राजनीतिक दलको जुन चाहिँ वैधानिक व्यवस्था छ त्यसलाई च्यातच्युत पारेर जुन ढङ्गले तपाईँको चाहिँ संवैधानिक कानुनी व्यवस्थाहरू छन् ती कानुनी व्यवस्थाहरूलाई समेत कुल्चेर जुन खालका फैसलाहरू आज न्यायालयबाट गरिरहेको छ, न्यायालयभित्र ठुल्ठुला मुद्दाहरूमा, ठुल्ठुला करका इस्युहरूमा, भ्रष्टाचारका इस्युहरूमा सेटिङ गरेर फैसला गरिरहेको छ, यस्तो कुराको अन्त्य गर्नको लागि संविधानमा त्यो व्यवस्थाको जुन न्यायाधीशहरूको चाहिँ सम्पत्ति विवरणमाथि प्रश्न उठ्न नपाइने भन्ने खालको जुन खालको व्यवस्था छ त्यो व्यवस्थाको अन्त्य गर्नुपर्छ, त्यसको संशोधन गर्नुपर्छ। त्यसको संशोधन गर्न नेकपा एमाले जस्तो राजनीतिक पार्टीलाई नेपाली जनताले दुईटाइदिन्छ। त्यसो अहिले प्रधान न्यायाधीशको विरुद्धमा तपाईहरु महाभियोगको प्रस्ताव ल्याउने सम्भावना कति देख्नुहुन्छ? फेरि पनि म जोड दिन्छु ऋषिजी, किनभने अब त्यहाँको व्यक्ति होइन, अब सिस्टममाथि नै प्रश्न उठिसक्यो, न्याय क्षेत्रमाथि नै प्रश्न उठ्यो। न्याय क्षेत्रको चाहिँ जुन जनताले पाउने जुन हक छ त्यो खोसिरहेको छ। यो कुरामा तपाईँको चाहिँ नगरिकन मैले भने नि एकजना पदाधिकारीलाई हटाएर एउटा सिटामोल खुवाएर अनि निको भयो भन्ने स्थिति छैन। त्यो क्रोनिक भइसकेको छ, त्यो क्रोनिकतालाई हटाउनु पर्छ। यहाँ को कसलाई दोष लगाएर होइन, सबै तपाईँको चाहिँ काहीँ न काहीँ केही न केही कुरामा चाहिँ सबैजना मुछेकै छ र सबैजनाको चाहिँ त्यो मोमो भन्न सक्नुपर्छ र त्यो क्षेत्रलाई शुद्ध बनाउनुपर्छ, त्यो क्षेत्रलाई जनमुखी पारदर्शी बनाउनुपर्छ। यसको लागि सबैजना लाग्नु आवश्यक छ। त्यसमा एकजना व्यक्तिलाई मात्रै हटाएर हुँदैन, प्रधान न्यायाधीशलाई मात्रै राजीनामा गराएर हुँदैन। हिजो राजनीतिक कुरामा तपाईँको चाहिँ जुन फैसला गर्ने चाहिँ न्यायाधीशहरू अब त्यो 5 जना हुनुहुन्छ। अब ती सबै विषयमा प्रश्न त उठेकै छ, अनि 5 जना मात्र होइन, त्यो त राजनीतिक विषयको फैसलाको कुरा भयो। यहाँ त अन्य कैयौँ मैले भने नि भ्रष्टाचारका इस्युमा, करका इस्युमा भएका कैयौँ मुद्दाहरूमा किन सेटिङमा फैसला हुन्छ? यो कुराको बारेमा तपाईँको चाहिँ छिनोफानो हुँदैन। र तपाईँको निष्कर्ष शेरबहादुर बार पनि सेटिङमा लागेको छ भन्ने भनाइ हो। अब बारका चाहिँ पदाधिकारीहरूले बोल्नुभयो नि त, यो बिचमा उहाँहरूले आफैले बोल्नुभयो, आफैले न्यायाधीशलाई यति करोड चढाए उति करोड चढाए भनेर चाहिँ बोल्नु भएको छ त, अनि त्यो कुरा त प्रमाण होला नि त। त्यसो भएको कारणले अब त्यो तपाईँको चाहिँ प्रमाण किन हामीले भेट्दैनौँ भन्दाखेरि न्यायाधीशहरूको सम्पत्ति विवरणमाथि प्रश्न उठाउन नपाइने भएको भएले प्रमाण भेट्दैन। प्रश्न उठाउने मात्र होइन, तपाईँको चाहिँ छानबिन गर्नै पाइँदैन भन्ने छ। अनि यस्तो पनि कुरा हुन्छ, यस्तो पनि संविधान हुन्छ र त्यसले त्यो संविधानको त्यो प्रावधानलाई हटाउन साथ कुन चाहिँ अब वरिष्ठज्यूहरूले कति ब्रिफकेस बोकेर गयो अनि कुन चाहिँ न्यायाधीशले चाहिँ कति प्राप्त गर्यो त्यो कुरा त उसको विवरणबाट प्राप्त भइहाल्छ। त्यसो भएले चाहिँ जड त्यहाँनिर छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ मुख्य जड चाहिँ तपाईँ जरो चाहिँ जे छ त्यसलाई नउखेलिकन अनि माथि चाहिँ आवरणमा देखिएको कोही पदाधिकारी वा कोही व्यक्ति वा कुनै होइन बारका चाहिँ नेतालाई आरोप लगाएर अथवा कुनै न्यायाधीशलाई आरोप लगाएर यो समाधान हुँदैन। त्यसो भए न्यायाधीशहरू इजलासमा फर्काउनुपर्छ भन्ने तपाईँको भनाइ हो, एमालेको बटम लाइन हो। यो सिँगै न्याय क्षेत्रलाई एउटा जनमुखी बनाउनुपर्छ, पारदर्शी बनाउनुपर्छ र यो चाहिँ तपाईँको चाहिँ जन उत्तरदायी बनाउनुपर्छ र न्याय क्षेत्रलाई वास्तवमा त्यसको संवेदनशीलतालाई ख्याल गरेर यो क्षेत्रलाई हामीले अनावश्यक ढङ्गले हस्तक्षेप गरेर कसलाई हटाएर वा कसलाई राखेर कसलाई थमाएर नारा जुलुस गरेर अनि तपाईँको चाहिँ न्यायको ढोकामा चाहिँ जनता न्यायको ढोकामा त तपाईँको चाहिँ त्यहाँ धर्न कस्ने भने के न्याय माग्न भनेर जाने जनता त त्यो गेटबाट छिर्न पाएन त। अब यस्तो पनि हुन्छ र त्यस भएको कारणले जनताले न्याय पाउने हकलाई न्याय क्षेत्रकै पदाधिकारीहरूले आज हनन गरिरहेको छ। त्यसैले यो कुराको चाहिँ लेखाजोखा त हुन्छ नि त, यो कुराको छिनोफानो हुन्छ नि। त्यस भएको कारणले जनताको न्याय पाउने हकबाट वञ्चित कसैले पनि गर्न मिल्दैन। ढोकामा त्यत्रो ठुलो धर्ना होइन कि एकजना पनि उभिन मिल्दैन, त्यहाँ ढोका छेकेर बस्नै मिल्दैन। जनताले अन्याय भएको जनतालाई कसैबाट कुनै जनतालाई अन्याय भयो अनि मलाई न्याय पाऊँ भनेर त्यो जनता दौडेर न्यायको ढोका घटघटाउन जाँदाखेरि ढोकामा अर्को कोही मान्छे धर्ना बसेको छ भने अथवा माथि न्याय पाऊँ भनेर जाँदाखेरि चाहिँ कुर्सीमा कोही बस्दैन भने यो जस्तो अराजकता कहाँ हुन्छ? त्यसले यो अराजकता अन्त्य गर्नु जरुरी छ। त्यसो भए शेरबहादुर तामाङजी जाँदा जाँदै मलाई के बताउनुहुन्छ, अदालत र न्यायाधीशलाई पार्टीमुखी बनाउने एमाले नै हो भनेर भन्छन् नि मान्छेहरू त। अब सिँगै तपाईँको चाहिँ न्याय क्षेत्रलाई यत्रो दूषित बनाएर आजको सरकार चुप लाएर बसिरहेको छ।
न्याय क्षेत्रलाई के गर्ने भन्ने कुराको चाहिँ वास्तवमा कार्यकारी हिसाबले गर्नुपर्ने, उसको कानुन मन्त्रालय मार्फत संयोजन गरेर आज देखिरहेको न्याय क्षेत्रको यो भाँड भैलोलाई समाधान गर्ने कता हो कता, अनि त्यसपछि प्रतिपक्षी दललाई दोष लगाएर कसरी बस्न मिल्छ? होइन, केपी शर्मा ओलीले सेटिङ गर्न खोजेका थिए अदालतसँग, त्यो मिलेन, अनि अहिले तपाईँहरूले चाहिँ प्रधान न्यायाधीशलाई साथ दिएको अरे। हामीले कहाँ साथ दिएका छौँ र? हामीले अदालतको यो आजको यो भाँड भैलो अन्त्य गर्नको लागि कुनै सामान्य सिटामोल खुवाएर हुँदैन भनेका हौँ। हामीले त्यो सिँगै क्षेत्रलाई, त्यो क्रोनिक भएको छ, यो क्षेत्रलाई सुधार गर्नुपर्छ, जनमुखी बनाउनुपर्छ। त्यसको संवेदनशीलतालाई ख्यालमा गरेर राखेर हामीले राजनीतिक दलबाट, कुनै राजनीतिक दल विशेषले चाहिँ त्यसको एकदमै हस्तक्षेप गरेर जाने कुरा नै गलत कुरा हो। त्यसमाले त्यो न्याय क्षेत्रको संवेदनशीलतालाई ख्यालमा गरेर तीभित्र बसेर समाधान गर्ने उपाय खोजिनुपर्छ। थ्याङ्क यू सो मच शेरबहादुर तामाङजी, महत्त्वपूर्ण समय दिनुभयो। तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।